हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाशले तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाई पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि आगामी दिनमा बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, अनलाइन बिजनेस साथै क्रिप्टोकरेन्सी ट्रेडिङको भिडियो प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यहाँ आएर यो चेक इनमा तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँ रेजिस्ट्रेसन फर्म प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ पिकेआर भनेको छ पाकिस्तान रुपीस भनेको जस्तै लागिरहेछ मलाई जहाँसम्म यसले, तर रबरले माइनिङ हुन्छ। यसबाट तपाईले जहाँसम्म लाग्छ यहाँबाट रबर अर्निङ गर्न सक्नुहुनेछ र विशेष गरी यहाँ तपाईले आफ्नो युजर नेम हाल्नुहोस् अनि तपाईले पासवर्ड अनि तपाईले पासवर्ड हालेपछि तल 4 वटा डिजिट्सको तपाईले त्यो विथड्र गर्दा चाहिने पिन तपाईले 4 वटा डिजिट्सको हाल्नुहोस्। 4 वटा पिन कुनै पनि पिन हाल्नु होला, तर नबिर्सिने पिन हाल्नु। तपाईले विथड्र गर्दा चाहिन्छ र यहाँ बिलिङ पिन भन्छ त्यसलाई, बिलिङ पिन या अनि इमेल अनि पेयरको वालेट एड्रेस अनि त्यहाँनिर टर्म्स एन्ड कन्डिसन गरी तपाईले त्यहाँनिर लगइन गर्नुहोस्। यहाँनिर तपाईले जिमेल एकाउन्ट र आफ्नो पासवर्ड हाल्नुहोस् र लगइन गर्न सक्नुहुन्छ। यो विशेष गरी प्रोसेसको एकदम इजी छ। तपाईले यहाँ गएर एउटा बाइ गर्नुपर्ने हुन्छ, एउटा ट्र्याक्टर पाउँछ, त्यो ट्र्याक्टरलाई बाइ गर्नुपर्ने छ। यहाँ 10 पिकेआर तपाईले प्राप्त गर्नुभएको छ, लगभग रबर प्राप्त गर्नुभएको छ 10 रबर र यहाँ एउटा ट्र्याक्टर यहाँनिर तपाईले प्राप्त गर्नुहुन्छ। यसलाई तपाईले सजिलोसँगले सफ्रिङ गरेर पनि तपाईले यहाँ अर्निङ गर्न सक्नुहुन्छ। सफ्रिङ गर्दाखेरि तपाईले त्यो एडभर्टाइजहरु भिजिट गर्नुपर्ने हुन्छ, तर तपाई विदाउट वर्क गरेर तपाईसमा डेली रूपमा तपाईले विथड्र गर्ने अमाउन्ट प्राप्त गर्न सक्नुहुन्छ। र म तपाईलाई यहाँ देखाउने छु कि विशेष प्रकारको छ यहाँनिर तपाईले विथड्र गर्नका लागि तपाईले यसमा यसरी विथड्र गर्न सक्नुहुन्छ। विशेष विथड्र गर्नका लागि तपाईलाई जस्ट 1 रबल प्राप्त गर्नुभएपछि तपाईले विथड्र गर्न सक्नुहुनेछ। यसको इजी छ। यसमा अरु तपाईलाई यस्तै साइटहरु दुईटा साइट छ यस्तो रबर अर्निङ। पहिल्यै अर्को एउटा साइट इन्ट्रोड्युसन गराएको थिए, तिनीहरूले चाहिँ त्यो वेबसाइटहरु चाहिँ दामहरु त्यो जुनसुकै पेयरको त्यो मार्केटहरु घटेको डाउन भएकोमा तिनीहरूले आफ्नो सम्पूर्ण त्यो रिसेट गर्छ। अनि फेरि राम्रोसित मार्केट चल्यो भने फेरि तिनीहरूले आफ्नो वेबसाइटलाई फेरि पनि अगाडि बढाउँछ। तिनीहरू पेमेन्ट दिन थाल्छ। त्यो भएको कारणले गर्दा रिसेट गर्दै पेमेन्ट गर्दै गर्ने भएको कारणले गर्दाखेरि अर्को तपाईँ फेरिमा यसमा विदाउट इन्भेस्टमेन्ट तपाईँले अर्निङ गर्नु नहुनु गर्दैछु। तपाईँले यहाँ रेफर गर्ने रेफर फ्रेन्डलाई रेफर लिङ्क प्राप्त गर्न सक्नुहुन्छ, जसद्वारा तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई रेफर गरिकन त्यहाँबाट राम्रोसित आय अर्जन गर्न सक्नुहुनेछ। तपाईँको साथीले र लगायत तपाईँले पनि केही पर्सेन्ट प्राप्त गर्न सक्नुहुनेछ। अनि विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ सफ्रिङ छ। सफ्रिङहरू भनेको चाहिँ भिजिट गर्ने मैले अघि नै भनिसकेको छु। र विशेष गरी यहाँ तपाईँले म तपाईँलाई देखाउँछु कसरी बाइ गर्ने। यहाँ यसरी हेर्नुहोस्, मेथडमा गएर तपाईँले जानुभएपछि यहाँनिर बाइ गर्ने प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ एउटा ट्र्याक्टर तपाईँले बाइ गर्नु होला। यो 10 पिकेआरको पिकेआर के छ पिकेआर। तपाईले त्यहाँ जानुभएपछि तपाईँले त्यहाँबाट यो किन्नु सक्नुहुनेछ। अनि यो किनिसकेपछि तपाईँले यसले अटोमेटिकली चाहिँ यसले अर्निङ गर्न सुरु गर्नेछ। तपाईँले विदाउट इन्भेस्टमेन्ट, विदाउट वर्क, विदाउट रेफरल तपाईँले यसले अर्न गर्न सक्नुहुनेछ। र यहाँ जति पनि अर्निङ हुन्छ तपाईँको 1 पिकेआर भएपछि तपाईँले यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। विशेष तपाईँले यहाँनिर गएर यसलाई बाइमा गएर यसलाई यहाँनिर टु कलेक्ट गर्नुहोस्। टु कलेक्ट गरेपछि यहाँनिर तपाईँले टु सेल गर्नुपर्ने हुन्छ। अनि सेल गरिसकेपछि कलेक्ट गर्नुहोस्, त्यहाँदेखि सेल गर्नुहोस् र अनि विथड्र गर्नुहोस्। अनि विथड्र गरेपछि 1 रबर भएपछि तपाईँले विथड्र गर्न सक्नुहुनेछ। विशेष यसको यति नै छ। अनि यसमा खास त्यस्तो केही पनि छैन, तपाईँले इजिली गर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा वेबसाइट, यो पनि तपाईँले catsgame.biz भन्ने तपाईँलाई पहिला पनि मैले देखाएको थिएँ। यसबाट विथड्रहरू यसबाट अझै पनि विथड्र दिइरहेछ। कुनै बेलामा स्क्याम भइहाल्छ। तपाईँले छिटो यसमा रेजिस्ट्रेसन गरेर यसमा काम गर्न सुरु गर्नु भने यसले विथड्र डेफिनेटली पनि दिन्छ, किनभने पहिला दिएकै थियो। अनि त्यो भएको कारणले यसले दिन्छ नै भन्ने म विश्वास गर्दछु। र तपाईँले 1-2 रबल, 3-4 रबल, 5-6 रबल या त 10 रबल तपाईँले जति प्राप्त गर्नुहुन्छ यसबाट लिनुभयो भने तपाईँलाई फाइदा हुनेछ। विशेष गरी यसमा तपाईँले रेजिस्ट्रेसन गर्नका लागि तपाईँले यहाँनिर आफ्नो रेजिस्ट्रेसन कोड तपाईँले हाल्नु होला। र रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले यसबाट यहाँनिर एकदमै इजी छ रेजिस्ट्रेसन गर्नको लागि। आफ्नो युजर नेम हाल्नुहोस्, इमेल हाल्नुहोस्, पासवर्ड अनि पेयरको वालेट एड्रेस र अनि यहाँनिर टर्म्स एन्ड कन्डिसन चेक गरी आई एम नट रोबर चेक गर्नुहोस् र साइन अप गर्नुहोस्। यति गरिसकेपछि तपाईँले यसभित्र अनि इन्टर गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँहरूलाई अनलाइन मार्फत अर्निङ गर्न इच्छा छ भने चाहिँ तपाईँ धैर्य धारण गर्नुपर्ने हुन्छ। तपाईँलाई म 1 महिनादेखि नै लाखौँ रुपियाँ कमाउन थाल्छु भने चाहिँ त्यो चाहिँ हुँदैन। तब अफलाइन बिजनेसमा पनि तपाईँले यहाँनिर रेजिस्ट्रेसन गरेपछि यहाँ लगइन गर्नुपर्ने हुन्छ। अफलाइन बिजनेसमा पनि तपाईँले आफ्नो बिजनेसलाई इस्टाब्लिस गर्नको लागि तपाईँलाई 1-1.5 वर्ष लाग्छ। त्यही भएर अनलाइनमा पनि तपाईँले 1-1.5 वर्ष चाहिँ
गर्नुभयो भने त्यसबाट एक्सपिरियन्स पनि तपाईँको हुन्छ र कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयमा तपाईँ पोख्ता हुन सक्नुहुन्छ। तत्कालीन भनेको चाहिँ चाउचाउ जस्तो चाहिँ हुँदैन यो बिजनेस भनेको कुराहरू, जसरी उमालो खाइहाल्यो। यो इन्स्टन्ट नुडल होइन, इन्स्टन्ट वर्क होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा इन्स्टन्ट त हुन्छ तर थोरै हुन्छ। तर मोस्टली धेरै रूपमा धेरै पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ यसमा तपाईँलाई टाइम, आफ्नो स्किल्सलाई पनि केही डेभलप गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्किल्स विदाउट स्किल्स भनिरहेको छ। सुरुमा हामीले यसमा त्यस्तो स्किल्स हुँदैन, तर जब हामी कामसँग अनुभवहरू बटुल्दै जान्छौँ त्यही नै हाम्रो लागि स्किल्स हो। त्यो भएको कारणले गर्दाखेरि काम गर्नु नछोड्नु होला, तर फ्युचरमा तपाईँहरूले यसबाट राम्रोसित अर्निङ गर्न सक्नुहुन्छ। यो वेबसाइटबाट त भन्दिनँ, अनलाइन फिल्डबाट भन्न चाहन्छु। त्यो भएको कारणले अनि कोइन कलेक्ट यहाँ छ, अनि कोइन कलेक्ट गर्नु यहाँ 10 मिनट या त 2-4 घन्टा या 2-4 दिनमा तपाईँले यहाँ गएर कलेक्ट गर्नुभयो भने टाइम हुँदा तपाईँको जब टाइम हुन्छ सम्झिनुहुन्छ तपाईँले यहाँबाट कलेक्ट गर्नुभयो भने तपाईँको यहाँनिर कलेक्ट हुन्छ। सेल गर्नुभयो भने सेल गरिसकेपछि तपाईँको यहाँनिर फेरि तल विथड्र गर्ने एमाउन्ट जहाँ विथड्र गर्ने ठाउँमा हुन्छ तल यहाँ हेर्नु होला, यहाँनिर विथड्र गर्ने ठाउँ छ, त्यहाँनिर विथड्र गर्ने ठाउँमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई मैले पहिला इन्ट्रोडक्सन गराएकै हो रबल माइनिङ। यो रबल भनेको चाहिँ के होला भन्नुहुन्छ भने यो चाहिँ रुसियन पैसा हो। यो चाहिँ तपाईँले पछि गएर यसलाई कमाउनु भयो भने र यसलाई चाहिँ तपाईँले डलरमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यसलाई रुसियनलाई डलरमा कन्भर्ट गरी तपाईँले विथड्र गर्न सक्नुहुन्छ, यता तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। रेफरमा जानु भने तपाईँको पार्टनर प्रोग्राममा जानु भने त्यहाँनिर आफ्नो साथीहरूलाई यहाँबाट सेयर गरिकन केही % प्राप्त गर्न सक्नुहुन्छ। विशेष आजको भिडियो यति नै छ। कस्तो लाग्यो लाइक अनि सेयर सब्सक्राइब गर्न नगर्नु भएकोले गर्नुहोला र गर्नुभएकोलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।